बाल बालिकाको सर्वाङ्गीण विकास गर्नु नै बाल विकास हो। यिनै बाल विकासमध्ये बाल बालिकाको मानसिक, शारीरिक, सामाजिक, शैक्षिक र संवेदनात्मक विकासहरू पर्ने गर्दछन्। विश्वको इतिहासलाई हेर्दाखेरि दोस्रो विद्रोही युद्ध अन्तर्गत धेरै बालबालिकाहरूको मृत्यु भएको थियो। यिनै मृत्यु पश्चात बालबालिकाहरूको विकास योजनाका लागि आवाज उठेको थियो। यिनै आवाज उठेको कारण त अहिले बालबालिकाहरूको लागि विभिन्न नीति तथा नियमहरू बनाइएको थियो। नेपालको सन्दर्भमा हेर्दा विभिन्न धर्म, कला, संस्कृति, परम्परा, रीतिरिवाजले पनि हाम्रो बालबालिकाहरूलाई हितकारी योजना गर्न सकेको छैन। यिनै हितकारी योजना गर्नुको साथै समाजमा रहेका कुप्रथाहरूले गर्दाखेरि नेपालका बालबालिकाहरूले आफूले पाउने हक पाउन सकेका छैनन्। यी कुप्रथाहरू जस्तै बालविवाह छगडी प्रथा, अन्य कुप्रथाहरू नेपालमा अझ नै प्रचलित छन्। नेपालको वर्तमान अवस्थालाई हेर्दाखेरि नेपालमा बाल शोषण, अन्याय, अत्याचार, दमन जस्ता क्रियाकलाप अझै पनि चलिरहेका छन्। नेपालमा बालबालिकाहरू अहिले शोषण गर्दछन्। यी शोषणमा बाल श्रम भने मुख्यमा पर्दछन्। बाल श्रम हुने मुख्य कारण गरिबी अशिक्षा र जनचेतनाको अभाव हो। बालबालिकाहरूले शिक्षा स्वास्थ्य पाउनु उनीहरूको हक हो। यिनै हकका लागि उनीहरूलाई शिक्षा दिनु आवश्यक छ। बालबालिकाहरूलाई गुणस्तरीय निशुल्क शिक्षा दिनु आवश्यक छ। शिक्षाले नै मानिसको जनचेतना स्तरलाई बढाउने र राष्ट्र, समाज, परिवारमा पनि अझै विकासका योजनाहरू बनाउने गर्दछन्। बालबालिकाको विकासका लागि त्यसैले त नेपालले मात्र होइन नेपालको संविधानले पनि यसलाई उल्लेख गरेको छ। मौलिक धारा अन्तर्गत धारा 31 अन्तर्गत शिक्षाको महत्त्व र धारा 39 अन्तर्गत बाल हितकारी योजनाको बारेमा उल्लेख गरेको छ। धारा 31 अन्तर्गत प्रत्येक नागरिकले आधारभूत शिक्षा पाउने भनेर लेखिएको छ। प्रत्येक नागरिकले आधारभूत शिक्षा निशुल्क र अनिवार्य र माध्यमिक तहको शिक्षा निशुल्क भनेर उल्लेख गरेको छ। अपाङ्ग, दृष्टिविहीन तथा अन्य व्यक्तिहरूले राष्ट्रको तर्फबाट निशुल्क शिक्षा पाउन आवश्यक छ भने गरिब निम्नहरूले पनि शिक्षा पाउन आवश्यक छ। धारा 39 अन्तर्गत यस विषयमा उल्लेख गरिएको छ। यस विषय अन्तर्गत प्रत्येक बालबालिकाहरूलाई जोखिमपूर्ण कामहरूमा लगाउन नपाउने, बालबालिकाहरूले आफ्नो नामसहितको जन्म दर्ता पाउनुपर्ने भनेर उल्लेख गरिएको छ। बालबालिकाहरूले आफ्नो हक पाउनको लागि शिक्षा नै ठुलो कुरो हो र यसमा विद्यालय पनि ठुलो भूमिका निभाएको हुन्छ। विद्यालय तथा परिवारले मानसिक तथा शारीरिक तनाव नदिए साथै विद्यालयमा पनि बाल क्लब स्थापना गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। अन्त्यमा बालबालिकाहरू शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन अन्य ठाउँमा संलग्न भएका हुन्छन्। यिनै ठाउँलाई अझ विकास गर्दै बालबालिकाहरू हक दिलाउन आवश्यक छ। यति भन्दा म मेरो दिन सोधि टुङ्गे जान्छु। धन्यवाद।